फन्टास्टिक इङ्ग्लिस क्लबमा आज हामी किचनसँग सम्बन्धित विभिन्न आइटम्सहरूको इङ्ग्लिस नेम भन्न जाँदैछौँ। यदि तपाईँ किचनमा प्रवेश गर्नुभयो भने त्यहाँ असङ्ख्य त्यस्ता वस्तुहरू हुन्छन् जुन वस्तुको हामीलाई नेपाली नाम त थाहा हुन्छ तर त्यसको इङ्ग्लिस नेम राम्रै स्पोकन इङ्ग्लिस भएको व्यक्तिलाई पनि थाहा नहुन सक्छ। तसर्थ किचनबाट हामी सुरु गर्दैछौँ र किचनका केही आइटम्सहरूलाई हामीले कलेक्सन गरिसकेका छौँ। अब हामी एक एक गरेर त्यो आइटम्सको इङ्ग्लिस नेम भन्दैछौँ। पहिलो आइटममा परेको छ बेलना। बेलनालाई इङ्ग्लिसमा रोलिङ पिन भनिन्छ, रोलिङ पिन। दोस्रो आइटम परेको छ चौका, जसलाई तपाईँले इङ्ग्लिसमा रोलिङ बोर्ड अथवा पेस्ट्री बोर्ड भन्न सक्नुहुन्छ। तेस्रोमा परेको छ तावा, तावालाई इङ्ग्लिसमा ग्रिडल भनिन्छ। चौथोमा परेको छ यदि हामीले आटा अथवा कुनै त्यस्तो वस्तुहरूलाई छान्नका लागि प्रयोग गर्ने छान्नी, जसलाई इङ्ग्लिसमा सिभ भनिन्छ, सिभ। कुनै पनि कडा वस्तुहरूलाई ससाना टुक्रामा अथवा पाउडरमा परिवर्तन गर्नका लागि हामीले प्रयोग गर्छौँ, जसलाई इङ्ग्लिसमा मोर्टर एन्ड पेस्टल भनिन्छ। अमेरिकनहरूले पेस्टल भन्छ तर ब्रिटिस इङ्ग्लिसमा पेस्टल भनिन्छ। त्यस्तै हामी दिनौ रूपमा प्रयोग गर्छौँ, चिया छान्नका लागि प्रयोग गर्ने छानीलाई इङ्ग्लिसमा टी स्ट्रेनर भनिन्छ। त्यस्तै हामीले लसुन अथवा अदुवा अरू त्यस्तै चिजहरूलाई छिलेर जब त्यसलाई ससाना टुक्रामा परिवर्तन गर्नका लागि प्रयोग गर्छौँ, जसलाई कद्दुकस भन्छौँ, कद्दुकसलाई इङ्ग्लिसमा ग्रेटर भनिन्छ। त्यस्तै हामीले दाल अथवा त्यस्तै कुनै लिक्विड वस्तुहरूलाई निकाल्नको लागि प्रयोग गर्ने डाडुलाई इङ्ग्लिसमा ल्याडल भनिन्छ। र तपाईँले यहाँ देखाएको वस्तुलाई विभिन्न प्रयोजनका लागि प्रयोग गर्न सक्नुहुन्छ, जस्तै अन्डा अथवा कुनै त्यस्तो लिक्विडलाई हामीले फिट्नु पर्यो, त्यसलाई स्टायर गर्नु पर्यो भने त्यो बेलामा प्रयोग गर्ने यो वस्तुलाई इङ्ग्लिसमा विस्क भनिन्छ। र धेरैलाई तपाईँ मध्ये सबैलाई थाहा छ कि यो वस्तुलाई हामीले फोक भन्छौँ। त्यस्तै गरी बोक्रा भएको वस्तुलाई छिल्नका लागि हामीले प्रयोग गर्छौँ, जसलाई इङ्ग्लिसमा पिलर भनिन्छ। हुन त यसलाई नेपालीमा पनि पिलर भनिएला तर त्यो इङ्ग्लिस वर्ड हो। चिया हालिसकेपछि चियाको तलपट्टि एउटा प्लेट, सानो प्लेट प्रयोग गरिन्छ, त्यसलाई इङ्ग्लिसमा सस भनिन्छ। त्यस्तै चिया बनाउनका लागि प्रयोग गरिने भाँडोलाई इङ्ग्लिसमा ससप्यान भनिन्छ। त्यस्तै यदि हामीले चिया बनायौँ अथवा कुनै त्यस्तो तातो वस्तुहरूलाई डाइरेक्ट फ्लोरमा राख्दाखेरि, भुइँमा राख्दाखेरि त्यसले समस्या पार्न सक्छ, तसर्थ तातो वस्तुलाई राख्नका लागि प्रयोग गर्ने यो वस्तुलाई इङ्ग्लिसमा कुलिङ ऱ्याक भनिन्छ। त्यस्तै हामीले विभिन्न वस्तुहरूलाई राख्नका लागि प्लास्टिक कन्टेनरलाई प्रयोग गर्छौँ, जसलाई इङ्ग्लिसमा प्लास्टिक स्टोरेज कन्टेनर भनिन्छ। तपाईँले देख्न सक्नुहुन्छ मिल्क पटलाई, जसमा हामीले मिल्क राख्ने गर्छौँ, र कराही, जसलाई इङ्ग्लिसमा वक भनिन्छ। अब हामीले एकपटक रिभाइज गरौँ, एक एक आइटम्सलाई इङ्ग्लिसमा भन्ने प्रयास गर्नुहोला। नम्बर वन रोलिङ पिन, नम्बर टू रोलिङ बोर्ड, नम्बर थ्री ग्रिडल, नम्बर फोर सिभ, नम्बर फाइभ मोटर एन्ड पेसल, एन्ड नम्बर सेभेन टी स्ट्रेनर, नम्बर एट ग्रेटर, नम्बर नाइन ल्याडल, नम्बर टेन विस्क, नम्बर इलेभेन फोक, नम्बर ट्वेल्भ पिला, नम्बर थर्टिन सस, नम्बर फोर्टिन सस्पन, नम्बर फिफ्टिन प्लास्टिक स्टोरेज कन्टेनर, नम्बर 15 milk pot, number 16 wok, number 17 cooling rack भनिन्छ।
थ्याङ्क यू सो मच।